हेलो एन्ड नमस्ते सबैजनालाई, अनि के छ हालखबर तपाईँहरूको? तपाईँहरूलाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा, धेरै धेरै स्वागत छ। अन्तखेरि चाहिँ आज खबर के छ तपाईँहरूकोतिरको अवस्था, यतातिरको मौसम पनि अहिले पोखरातिरको ए डढेलो लाएर यतातिर लाएर मौसम क्लियर छैन क्या, धुम्म परेको छ, आँखा नै पोल्छ। अनि के हो भन्दाखेरि चाहिँ अब आज चाहिँ हाम्रो एकदम लङ टुर हुनेवाला छ, नेपालदेखि इन्डिया जाँदैछौँ। अब इन्डिया कहाँसम्म पुग्दैछौँ भन्दाखेरि हामी अयोध्या राम मन्दिरसम्म जाँदैछौँ। हामीहरू चाहिँ ओन्ली दुईजना, हामी यता पोखराबाट स्याङ्जा हुँदै पाल्पा बुटबल हुँदै हामी यताबाट भैरवा निस्किन्छौँ, भैरवाबाट चाहिँ अनि हामी त्यसपछि त्यता निस्किन्छौँ। त्यो बाटोमा तपाईँहरूलाई इन्फर्म गर्दै गर्छु, देखाउँदै गर्छु होइन त्यो कुराहरू। पोखरा पृथ्वी चोक, अब यहाँबाट चाहिँ हाम्रो फाइनल डेस्टिनेसन सुरु हुन्छ पृथ्वी चोकबाट होइन। अब यताबाट जान्छौँ हामी, यता अर्को राइडर हाम्रो कुशल राइडर छोरे पटनको बाटो बवाल बनाएछ। अब निस्किँदा निस्किँदा टाइम छ, अहिले लगभग 10 बजिरहेछ, ढिलो भयो निस्किँदा, बिहान निस्केको घरबाट पोखरामा यताउति गर्दा त टाइम लाग्यो। अब अहिले छोरे पटनबाट यहाँबाट चाहिँ 10 बजिरहेछ, अब कति बजीतिर पुगिन्छौँ हामी भैरवा थाहा होइन। हेरौँ बाटोमा कति ठाउँ रोकिन्छ, नाक नै ट्याप्पो भारु लाग्ला जस्तो भए मौसम त्यस्तै छ। यो स्याङ्जाको रुट, यो भैरवा पुग्ने यो रुट चाहिँ मेरो लागि फर्स्ट टाइम हो। यो चाहिँ म गएको छैन उतातिर, यताको रुट चाहिँ मेरो फर्स्ट रुट हो। बाटो चाहिँ अलि यताको अलिक साँगुरो र अलिक धेरै घुमाउरो रहेछ के, ए दुइटा गाडी छिर्न नै मुस्किल पर्दो रहेछ। मौसम हेर्नु न राम के देखेको छैन क्या, धुवै धुवा धुवालो त्यो फोहोर धुलो जस्तो त। को व्यक्तिले बनायो होला यो बाटो यहाँ धेरै लास्टै घुमाउ रहेछ, बाटो त छिन छिनमा घुमाउ रहेछ त, अनि भाल पाउँदा पुग्यो हामी यो बाटोको फेमस ठाउँ भालु पहाड भन्ने, एकछिन हामी त्यहाँ रेस्ट गर्छौँ अनि त्यसपछि फेरि गन्तव्यतिर लाग्छौँ। रेस्ट गर्दै गर्दै हिँड्नु पऱ्यो नि त, एकैचोटि एक्कासी हिँडेर भएन। यो चाहिँ अहिले यहाँ हामी भालु पहाड आइपुगेका छौँ, स्याङ्जे पर्छ नि त, यो स्याङ्जे पर्छ होइन, शिवजी मन्दिर छ एउटा, ऊ रहेछ यहाँ मन्दिर नेपालको झन्ड, त्यो बोर्डमा भालु पहाड लेखेको छ, भिर यस्तो रहेछ यहाँ। उ त पारिपट्टि चाहिँ यहाँनिर घुम्ने कुल एउटा चाहिँ कतिको भएर सकान सकान लाग्ने के कस्तो, एकदम सर हावा चलिरहेको चलिरहेको छ होइन, शीतल भएर चाहिँ घाम त त्यति छैन जस्तो, गर्मी छैन। ल अब यहाँ भालु पहाडबाट पनि निस्क्यौँ हामीहरू, एकछिन बस्यौँ फोटो सोटो खिच्यौँ अनि निस्क्यौँ। अब खाना चाहिँ हामी स्याङ्जा कटेपछि खान्छौँ होला सायद, अब खाना हेरौँ के हुन्छ। Thank you.
पुतली बाजार श्याम जा भूख लागे हजूर भूख लागे उड़न हाउस बवाल दाई मेरे शहर ये था काठे घर होने रहे हैं नेपाल टिपिकल खाना भाई बगैचा काठे घर कौन ठाव रे हाँ ए सिमरी होला पुतली बजार के नगरपालिका है ना दुईटा खाना गर्दिन न त मेरो खाना नै आइसकेछ त बाटोमै पुतली बजार निर पर्छ त्यहाँ के तर्दर भन्दा खाना नै आइसक्यो हाम्रो एकदम मिठो छ मिठो छ खाना लागि छन् सादा भेज खाना हो हामी खाने दाम चाहिँ ठाउँ नि र खाऊ बाटो यसो पस्दाखेरि यहाँ पसी हुँदो रहेछ यहाँ काटे घरमा चाहिँ हामी खानसान खायो भेज खाना खायो यहाँ हो यो बाटोमा पर्छ त्यही काम जाने र दाम चाहिँ खाउँछ है ल हामी त्यहाँ काठे घरमा खानासाना खायो खानासाना खाएर एकछिन पेट बल्ल यसो अलिकति पेट पूजा भयो अनि अब हामी निस्क्यौँ अनि ढिलो गर्नु हुँदैन ढिलो गऱ्यो भने झन् हामी ढिलो पुगिन्छ एउटा फटाफट हिँड्नुपर्छ अब हल्का एनर्जी गेन भयो नि त खानासाना खाएपछि 12 बजी रहेछ है बल्याङ नगरपालिका दाम रहेछ यत्रो ठुलो रहेछ झुल्नु पुग्ल नि मस्त हावा चलेछ बाटो झन् यस्तो बवाल रहेछ बाटो त स्याहार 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 हावा चलेको बल्ल शीतल होला जस्तो भएको छ सुनौली 95 किलोमिटर यहाँबाट तातो हावा चलिरहेछ क्या थेत हावा पनि चल्दैछ तर तातो हावा पनि छ क्या यस्तो हावा चलिरहेछ यार भएर भए त 45 छ अरे गर्मी 45 डिग्री सेल्सियस के होला हालत हाम्रो के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले यहाँ रोकेर चाहिँ पानी धेरै किनेर पैसा खर्च हुन्छ खानेपानी हो कि होइन सोध्नु त यो बोतल सोध्नु न खानेपानी हो कि होइन त्यो हो ल हामीले चाहिँ यो पानी भर्नुपर्ने हुन्छ किनभने पानी अघि नै तातो भइसकेको थियो रात रात देखाउनु पऱ्यो ए दा यार खान सकिन्न पानी त यार डेन्जर तातो छ पानी थेट अनि यो पानी के तातो यस्तो तातो पानी रहेछ चिसो होला भने थाहा पाएको त काम भएन पानी काम भएन तँलाई यो कालीगण्डकी हो कालीगण्डकी यार बल तातो रहेछ क्या पानी त तपाईँहरूले कति विश्वास गर्नुहुन्छ यार पहिला छाम्दै छामेन पन्जा ला पानी थापिरहेको थिएँ पन्जा भिज्ला भनेर यसो खोलेर अनि छामु न पानी कतिको चिज छ भने एकदम डेन्जर तातो भएर बसिरहेको रहेछ पानी त यार थेत बर्बाद हुने यार नियम पालना गरौँ बुटवल के घाट हो यार यस्तो नाम भन्नु छ्या बुटवल पूर्ति घाट रे यार अजिब अजिब नाम हुन्छ यार दामी फुल फुलेछ त्यो यो
सिमल होइन के हो यो काठमाडौँ फुल्छ क्या यस्तो दामी छ फुल हाम्रो राइडर कुशल राइडर तानसेन अब 15 किलोमिटर छ जम्मा तानसेन पाल्पा अनि त्यसपछि हामीले तानसेन पुगेर मात्र भएन त्यसपछि बुटल बुटलपछि भैरवा आज नाइट चाहिँ भैरवा हुन्छ होइन बवाल बवाल बम्परको टायरको टायरको गाडीको टायर ल्याम्पर टायर गएछ बुर्तुङ चोक आयो तानसेनको बुर्तुङ चोक आयो तानसेन यता बुटोल यता फर्किँदाखेरि पस्छौँ हामी तानसेन ओ आधी घन्टा 45 मिनटमा हामी बुटोल पुग्छौँ होला क्या शीतल के त आफको बोटै बोट भएर आनन्दको भ्यू पनि आउने के यहाँको पानी कतिको टेस्ट गर्नु पऱ्यो कति चिसो तासम्म त तातो छ कि चिसो पानी चिसिसक्यो तातो छ चेक गर्नु पऱ्यो नि पानी त यहाँ ओ हो ल ठिक छ यो पानी पास भयो यो पानी थाप्छौँ हामी यहाँ गर्मीमा पानी किनेर खान सक्दैनौँ धेरै ल दुई र 2:30 भइसक्यो जुम्सा खोला पुल ए उहाँ पुरै डढेल लाएर आएको त्यस्तो बोलेर हो किन लाउँछ क्या मान्छेलाई डढेल पनि अर्थात् त्यहाँ धुवै धुवाले आँखा पोल्ने हेर्न नसक्ने त्यस्तो हुन्छ गाह्रो हुन्छ के बाँसमा आगो लगाएछ ऊ बाँसमा हरे बाँस पुरै पड्किरह डढेर लगाएर यस्तो बिजो गरे यार छ्या सुरुङ मार्ग हो कि हाइड्रो पावर हो खै के यो लाइफ मन्दिर सिद्ध बाबा मन्दिर जय भोलेनाथ जय भोलेनाथ जय सिद्ध बाबाको जय अब एकछिन यहाँ सिद्ध बाबा मन्दिरमा ढोक्छौँ एकछिन दर्शन गर्छौँ नि त्यसपछि हामी लाग्छौँ क्यामेरा यो त
सुरुङ मार्ग हो कि के हो? कहाँ निस्किनु त्यहाँबाट? ए ल, सिद्ध बाबा मन्दिर कि जय, सिद्ध बाबा कि जय हो। सिद्ध बाबा मन्दिर पनि अब हामी लाग्यो है त ढोकेर, 4 बज्यो। अब बुटबल गरेर एकछिन चियासिया खान्छौँ, अनि त्यसपछि सिधै सुनौलीको लागि रवाना हुन्छौँ हामी। ल हजुर, बुटबलतिर पनि आइपुग्यो। राम्रो बुटबल, हाम्रो बुटबल। यताको बाटो, यताको यात्राहरू सबै मेरो फर्स्ट टाइमै हो है। फुटबल सिटी, अब यतातिर हामी चिया खान एकछिन बस्छौँ। हाँ के हिँडौँ न त, चिहानी हो कि ए यार, के तन्दुरीमा छिरा छ यहाँ। रक्सी खाने ठाउँमा छिराहरू हुन्छ यार, रक्सी खाने ठाउँमा छिराहरू हुन्छ। गरिमा पुरा चिसो, आइस भन्दा पनि चिसो थियो। दाइलाई दाइको यहाँ पसल यहीँ हो, यहाँनिर पर्छ सङ्गम, सङ्गम पातनिर पर्छ दाइको पसल। होला फुड पसलमा आउने जुस खाने, अब अहिलेको लागि चाहिँ दाइलाई हामीले पैसा लिनु हुँदैन, त्यही हो दाइको प्रचार गर्दैछु। त्यो त त्यसै भनेको। ल अब हामी त्यहाँ जुसुस खायौँ, एकछिन जुसुस खाएर अब निस्केको। यो भ्लग स्लग बनाउँदाखेरि यसो ल बुटबल आउने मौका पनि जोरियो होइन त, त्यही हो खुसीको कुरो। बोर्ड राखेको रहेछ त्यो माथि उसमा, त्यो स्काई ब्रिजनिर आकाश पुलमाथि, त्यो चाहिँ दाम लाग्यो यतातिरको। जस्तो यो छेउको लेन चाहिँ स्कुटी र बाइकलाई चाहिँ 50-60 किलोमिटर पर आवरकोमा स्पिड कुदाउने हो, अनि बिचको लेनलाई चाहिँ, यो बिचको लेनलाई चाहिँ तपाईँको कारहरू के हो भेबी त्यस्तै गाडीहरूको लागि हो, समथिङ त्यस्तै हो। अनि त्यसपछि 50-60 माथिको लागि स्पिडको लागि चाहिँ यतापट्टिको लेन, यो चाहिँ दामी लाग्यो मलाई। हो यस्तो खालको लेन छुट्याइदिए भने त चारैतिर राम्रो हुन्थ्यो क्या। जे होस् नाइस। एरिया रूपन्देही, बेहेल एरिया यो रूपन्देही आइपुग्यो। रूपन्देही त्यो सोध्नु पर्छ, हिँड्नु त उता सोध्नु न। ए त अनि बाइक नि बोर्डर आइसक्यो रहेछ यता यहाँ। त्यहाँ दिँदैन त, यता यतै राख्नु, यतै सोध्नु न यहाँ। लास्ट चलेको यार, हामी चाहिँ यहाँ आइपुग्यो सुनौली बोर्डर। त्यहाँ बुझ्नु पऱ्यो के कसो हुन्छ, हेरौँ सोधौँ बाइक चाहिँ कता राख्ने, कता गाडी चढ्ने, दिक्क पो लाएर यो धेरै।
चौकी तो यही हो है, चौकी यही हो क्या? बाइक अलग अगड़ी राख न, उद्या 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 टेन में राख न, टेन में लेकर हिड़, टेन में बाइक ये हूं न। हाँ बोर्डर हजूर, ये सुनौली को बोर्डर यो यहाँ तो चौकी में कुरा जानू तो बाइक से राख्न मिल्छ कि यताउति भनेर यस्तो छ माहौले त अघि लदाई जान्छ यस्तै। धन्यवाद ल फर्कियो है त हामी लुम्बिनीतिर फर्केको, त्यहाँनिर अब कहाँसाज यसो पास सास बनाएर जान लागेको बाइक, बाइकको अहिले चुनाव चुनाव भएको भएर टाढासम्म जान देखाएन, नदिने अरे अहिले त्यही भएर नदुनासम्म मात्रै हो अरे, अनि पास सास बनाएर यसो जान लागेको दिएन, त्यही भएर अब हामी फर्केको, गाडी पनि जाने त गाडी बाइक सकेर राखेर कता अब हिँड्ने भनेर चाहिँ अब हामी आफ्नै ठाउँ लुम्बिनी घुमेर फर्किन्छौँ। लुम्बिनी लाग्यो है अब हामी, गौतम एयरपोर्ट यही है, गौतम एयरपोर्ट इधर भितर यहाँ बेलुकाको उसमा हेर्न आउँछु, यहाँनिर आरती हेर्नलाई, भोलि बिहान फेरि आउँछु।